महिनावारी भएको बेलामा यौन सम्पर्क गर्न मिल्दै नमिल्ने भने वैज्ञानिक आधार होइन तर महिनावारीको बेलामा यौन सम्पर्क नगर्दा राम्रो भन्ने केही पक्षहरू छन् किनभने महिनावारी भनेको स्त्रीको चाहिँ प्रजननको लागि बच्चा ग्रहण गर्नको लागि जुन परिवर्तनहरू महिनावारीमा आउँछन् त्यो बच्चा चाहिँ स्त्रीले ग्रहण नगरेको स्त्रीको पाठेघरमा बच्चाको चाहिँ हुने अवस्था नरहेको अवस्थामा त्यो पाठेघरको भित्री तन्तुहरू भत्किएर जाने चाहिँ रगत प्रवाह हुने प्रक्रिया हो त्यो प्रक्रिया भइरहेको बेला स्त्रीको शारीरिक शरीर चाहिँ अत्यन्त गलेको हुन्छ उसको ऊर्जा कम हुन्छ उसलाई यौन चाहना अथवा हर्मोनल जुन उसलाई चाहिँ प्रभावले यौन चाहना गराउने त्यो पनि अत्यन्त क्षीण भएको अवस्था हुन्छ त्यो कमजोर भएको बेला उसलाई आराम दिनु राम्रो यौन सम्पर्क उसलाई सम्मिलित गर्नु राम्रो होइन भन्ने वैज्ञानिकै मत हो फेरि तर त्यतिखेर दुवैलाई यौन चाहना महसुस हुन्छ वातावरण महसुस हुन्छ भन्ने कुराले गर्दाखेरि भने त्यसमा यौन चाहना गर्न अहिले त्यो फिलिङ पनि आइरहेछ किन रोक्ने तर फेरि म त्यही भन्छु स्त्रीहरूको त्यतिखेर विकसित हुने यौन चाहना भनेको पुरुषको आग्रहले गर्दा हुने हो स्त्री आफैमा वैज्ञानिक रूपमै जुन कमजोर हुन्छ त्यतिखेर त्यस कारण त्यो समयभित्रमा नगरेर त्यसपछि फेरि तुरुन्तै तपाईँको महिनावारी रोकिसकेपछि स्त्रीहरूमा इस्ट्रोजेन हर्मोनको प्रभाव बढ्दै जान्छ त्यतिखेर उनीहरूलाई यौन चाहना पनि अत्यधिक जति हुनुपर्ने हो स्वाभाविक यौन चाहना चाहिँ त्यो किसिमले व्यवस्थित भएर त्यतिखेर आफ्नो यौन जीवनको यौन साइकलको जुन महिनावारी साइकलमा सबभन्दा बढी यौन चाहना त्यतिखेर हुन्छ स्त्रीहरूलाई महिनावारी सुरु भएपछि 14 दिन 13 दिन 14 दिन 15 दिन जतिसम्म डिम्ब निष्कासन हुँदैन अन्डा निष्कासन हुँदैन भित्रसम्म त्यतिखेर प्रबल चाहना विकसित भएको हुन्छ प्रकृतिको त्यो नियम अनुसार पनि छ किनभने त्यो डिम्ब र पुरुषको शुक्रकिट मिलेर बच्चा जन्मिने हो त्यस कारणले प्रकृतिले नै यस्तो बनाइदिएको छ कि त्यो बेला यौन चाहना चाहिँ आफ्नै तुलनामा सबभन्दा अत्याधिक हुन्छ र पुरुषको त यौन चाहना सबै फेजमा उत्तिकै हुन्छ होइन तर महिलाको यौन चाहना त्यसपछि फेरि बिस्तारै कम हुँदै महिनावारीसम्म आउँदाखेरि त्यो चाहिँ क्षीण भइसकेको अवस्था हुन्छ महिनावारी भएको बेलामा बच्चा हुँदैन किन हुँदैन म तपाईँलाई बताउँछु प्रत्येक स्त्रीको महिनावारी साइकलमा मैले अघि नै भने जस्तै इस्ट्रोजेन हर्मोनको प्रभाव पहिले सुरुमा हुन्छ त्यो इस्ट्रोजेन हर्मोनको प्रभाव बढी भइसकेपछि त्यहाँ चाहिँ प्रोजेस्टेरोन हर्मोनको प्रभाव चाहिँ सुरु हुने बेला हुन्छ त्यो त्यतिखेर गएर चाहिँ अन्डा निष्कासन हुन्छ अन्डा निष्कासनमा शुक्रकिट र अन्डा नभइकन बच्चा हुँदैन महिनावारीको साइकलमा त अन्डा निष्कासन हुँदै हुँदैन त्यस कारण त्यतिखेर बच्चा हुने त कुरै भएन होइन